नमस्कार, स्वागत छ सबैजनालाई। आज म फेरि लाइभ लिएर आएको छु तपाईहरुकै मागले गर्दाखेरि नै। मलाई धेरै मेसेज पनि आयो, कतिले लाइभ बस्नुहुन्छ हैन, अलिकति ढिलो भयो हैन। मैले तपाईलाई 7 बजे बस्छु आज भनेको थिएँ, मैले अब अलिकति ढिलो भयो, खाना खाएर चाहिँ बस्नुला भन्ने सोचले बसी भयो। अनि त्यसपछि म अब आज अहिले लाइभ बसेको छु तपाईहरुको। अब कुण्डलीमा केही जिज्ञासाहरू छ भन्दै तपाईहरुले नमस्कार सृजना पनेरुले नमस्कार सर भनेको छ। नमस्कार भन्ने मैले नि सावित्री नमस्कार गुरुजी भनेर नमस्कार भन्ने मैले मेरो तर्फबाट है। तपाईलाई आफ्नो जिज्ञासा केही छ भनेदेखि भविष्य सम्बन्धी या वर्तमान सम्बन्धी केही रेमेडी सोलुसन गराउनु छ भनेदेखि मलाई भन्दा हुन्छ। यहाँ अब मैले कसरी हेर्छु भन्दा कुण्डलीबाट बनाएर हेर्छु। तपाईहरुको कुण्डली बनाएर हेर्दाखेरि तपाईहरुले चाहिँ आफ्नो जन्ममिति जन्मस्थान जोशी पुष्पजीले गुरुजी भन्नुभएको छ, मैले नमस्कार भने तबाट है। तपाईहरुले आफ्नो जन्ममिति जन्मस्थान जन्म समय अनि राशि भनिदिनु होला। तपाईले जन्म समय चाहिँ एएम कि पीएम मा सबै भनिदिनु होला है। अब आफ्नो जिज्ञासा केही छ भने भनिदिनु होला, जिज्ञासा सँगै भनिदिनु होला। किनकि अनलाइनमा धेरै जनाको आफ्नो जन्ममिति जन्मस्थान जन्म समय एएम कि पीएम र राशि भनौं है। अनि त्यसपछि म विस्तृत रूपमा सबै भनिदिनेछु। अब सबै भन्दा नि मैले जतिसम्म भन्न सक्छु त्यतिसम्म भनिदिन्छु म तपाईहरुलाई। किनकि मैले लाइभमा धेरै जना लिनु पर्ने हुन्छ हैन, त्यही भएर म चाहिँ अब एउटा छोटो मिठो क्वेशन राख्दिनु होला, म भन्नेछु। आफ्नो जन्ममिति जन्म समय जन्मस्थान तपाईहरुले पालो चाहिँ आफ्नो शेयर गर्नुभयो भने मात्र पालो आउँछ है। अनि म बिस्तारै तपाईको टिकटकतिर नि लाइभ आउँछु म। अब अलिकति अहिले भ्याइएको छैन हैन, बिस्तारै आउँछु म अब यतै आज जसरी नै। त्यसमा तपाईहरुले चाहिँ अब मेरो टिकटक आइडी राजु कार्की 199 मा फलो गरिदिनु होला है। अनि यसमा तपाईहरुले आफ्नो जन्ममिति जन्म समय जन्मस्थान र राशि भनिदिनु होला। अनि छोटो मिठो क्वेशन राखिदिनु होला है। त्यति राखिसकेपछि म तपाईलाई भन्ने छु। तपाईले आफ्नो सुभाष प्याकेटोलजी पनि आउनुभएको छ, गुरु भन्नु आउनुभएको छ है। उहाँको अस्ति मैले थोरै हेरिदिएको थिएँ। अब आउँछ शेयर गर्नु पर्यो है। पालो शेयर गरेपछि आउँछ अहिले है। शेयर गरिदिनु होला मेरो लाइभले। पालो शेयर गरेपछि आउँछ। आफ्नो जन्ममिति जन्मस्थान जन्म समय सबै भनिदिनु होला। शेयर गरेपछि मात्र तपाईहरुको पालो आउँछ है सबैजनाको है। शेयर गर्नु होला पहिला है। शंकर थापा गुरु दर्शन भने त एउटा मैले है शेयर गर्नु पर्यो है। शेयर नगरी पालो आउँदैन है। तपाईले मलाई ग्रो गर्न हेल्प गर्नु पर्यो है। किनकि मैले यसैगरी मैले अब विभिन्न म आफ्नो कार्यक्षेत्रदेखि लिएर विभिन्न ठाउँमा मलाई कुण्डली हेर्न चाहिँ भन्नुहुन्छ हैन। अब म यसो लाइभ बसेको बेला तपाईहरुलाई फ्री कन्सल्टेन्ट भएर हेर्नेछु, तर लाइभ नबसेको बेला म चाहिँ फ्री कन्सल्टेन्ट होइन। तपाईले मलाई पर्सनली कन्ट्याक्ट गर्नुभयो भने तपाईको वर्तमान भूत भविष्य म सबै भनिदिन्छु। तपाईको कुन समयमा के भएको थियो भन्ने कुराबाट चाहिँ पनि भनिदिन्छु, म सबै कुराहरु भनिदिन्छु हैन। शेयर गरिदिनु है। शेयर गरेपछि आउँछ गुरु शेयर भयो ल सुभाष प्याकेटोलजी तपाईको भन्नु होला है। तपाईको जन्ममिति जन्म समय जन्मस्थान तपाईको अस्ति मैले हेर्दाखेरि तपाईको 12औं ल जन्ममिति जन्म समय जन्मस्थान भनौं है। यहाँ छ र छ भने म यतैबाट हेर्दिन्छु। जन्ममिति शंकर सुभाष जन्म मिति जन्म समय जन्मस्थान सबै भनिदिनु होला है। शेयर गर्नुभयो भने तपाईको पालो आउँछ। यहाँ कमेन्ट धेरै आउँछन्, तपाईको धेरै जनाको मैले लिनु पर्ने हुन्छ। त्यही भएर तपाईले शेयर गर्नुभयो भने मात्र तपाईको पालो आउँछ है। शेयर गर्नु होला है। ल सबिना खड्काको पनि म भनिदिन्छु है। जन्ममिति जन्म समय जन्मस्थान ल सुभाष प्याकेटोलजी तपाई नम्बर 1 मा हुनुहुन्छ, पहिला भनिहालौ है। भनिहालौ छिटो है। तपाईको जन्ममिति जन्म समय जन्मस्थान सबै भनिदिन्छु म है। ल अजय खत्री मेरो मित्र हुनुहुन्छ उहाँ नि हैन, उहाँले मेरो पालो है राज सर हुनुहुन्छ। अब भनिदिन्छु म सबै कुरा हैन। अब मैले विगत 3-4 वर्षदेखि नै यो कुण्डलीको चाहिँ विश्लेषण गर्दै आएको छु है। तपाईलाई मैले कसरी सिके के गरे मेरो प्रेडिक्सन के छ भन्ने बुझ्न मन लाग्यो भने पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या तपाईहरुले पर्सनली कन्ट्याक्ट गर्नु भन्दा नि अब मेरो यो मैले स्क्रिनशट राखेको छु तपाईको यो वाल पोस्टमा चाहिँ फेसबुकको वाल पोस्टमा, त्यहाँ नि हेर्न सक्नुहुन्छ है। ल सुभाष प्याकेटोलजी भन्नु होला तपाईको जन्ममिति जन्म समय स्थान अनि त्यसपछि तपाईको राशि भनिदिनु है। भनिदिहाल्नु है, नत्र अरूको पालो लिन्छु म है। श्रीकृष्ण काफले तपाईले लाइभ शेयर गरेपछि मात्र पालो आउँछ तपाईको है। सबैजनाको पालो नत्र आउँदैन पालो है। लाइभ शेयर गरिदिनु होला अनि मात्र तपाईको पालो आउँछ। सुभाषजीको भन्नु होला जन्ममिति जन्म समय हैन। सुभाषजी तपाईले आफ्नो जन्ममिति जन्म समय जन्मस्थान भनिदिनु होला है। छिटो भनिदिनु होला है, छिटो सुभाष प्याकेटोलजी।
48 to 21 48 to 21 हैन त जन्ममिति जन्म समय जन्म स्थान अनि जब राशि नै भनिदिनु होला है 48 2 शेयर गरिदिनु होला है शेयर गरेपछि मात्र तपाईको पालो आउँछ 48 2 21 7:15 AM जन्मस्थान पनि भनिदिनु है तपाईको 2:21 अनि 7:15 AM जन्म 7:15 7:15 AM नेपाल जन्मस्थान पनि भनिदिनु है नुवाकोट हैन ल कुम्भ राशि ल ठीक छ नुवाकोट ल तपाईको राशि आयो 7 8 9 10 कुम्भ हाल ठीक छ है राशि आयो कुम्भ ल ठीक चन्द्रमा 1 डिग्रीमा बसेको छ यो ल ठीक छ र यो चन्द्रमा 9 स्थानमा गएर बस्यो अब सप्तममा राहु गएर बस्यो भनेपछि यो तपाईको मैले के सम्बन्धी भनिदिनु पर्ने भनिदिनु होला है अनि मात्र म सबै कुरा भनिदिन्छु है लग्नमा केतु भएको मान्छेले धेरै बिर्सिने हुन्छन् केही कुरा धेरै बिर्सिने हुन्छन् जिन्दगीमा धेरै कुराहरू बिर्सिने हुन्छन् अनि दोस्रो कुरो भनेको तपाईको लग्नेश गएर 12 घरमा गएर बस्यो लग्नेश 12 गएर बस्यो घरमा गएर बस्यो भने के हुन्छ भन्दा जिन्दगी बाहिर नै बित्यो तपाईको है मैले अस्ति तपाईको यो कुरा अस्ति अगाडि म तपाईको विश्लेषण गर्दा पनि भनेको छु मैले तपाईलाई हैन यो तपाईको जिन्दगी भनेको बाहिरै बित्ने हो तपाईले ट्राई गर्नुभयो भने पीआर अब अस्ट्रेलिया जानुभयो भने पीआर अब युएस जानुभयो भने तपाईको ग्रीन कार्ड भन्ने प्रोबेबिलिटी 100% हो तपाईको यसमा है लग्नेश गएर 12 मा गएर बस्यो तर बुवालाई हानि छ यहाँ 12 औं स्थानमा गएर बसेको भएर बुवालाई हानि भने देखायो अब सूर्य बुधको योग छ बुधादि योग भन्छ बाहिर गएर नेपाल भन्दा बाहिर गएर कमाउन सकिने र बाहिर गएर राम्रो हुने भन्ने देखायो दोस्रो घरमा शुक्र मंगल गुरु छ तपाईको गुरु उच्च छ है गुरु उच्च भएकोले यो दोस्रो घरमा राम्रै भयो तर मंगलले के हुन्छ भने बाणी अलि तिखो दिन्छ बाणी अलि तिखो अरूलाई अलि चोट पुर्याउने भनेर भनिन्छ हैन यो कुरा सबै म्यारेज अफ फ्यामिली हेल्थ हैन त ल हेल्थ भन्दाखेरि अब अष्टममा दोस्रो घरमा गएर बस्यो भनेपछि आफूले बोलेको कुराले चाहिँ अलिकति अरूलाई चोट पुर्याउने छ है बोली कहिलेकाहीँ एकदम राम्रो सबैलाई ज्ञान गुण बाँड्ने ओर्ने भन्ने कुरा नै हुन्छ हैन अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो बोलीले अरूलाई चोट पनि पुर्याउने हुन्छ मंगल हुन्छ है मंगलले बोली अलिक तिखो हुन्छ मंगलले बोली भयो तिखो भएपछि अलिक चोट पुर्याउने हुन्छ तर दोस्रो घरमा शुक्र पनि छ अब शुक्र आफ्नै दोस्रो भनेको कारक हो दोस्रो घर चाहिँ शुक्रको लागि कारक घर हो तर राम्रै छ है गुरु उच्च भएर राम्रै छ तर कहिलेकाहीँ मंगलले गर्दा चाहिँ तपाईको बोलीमा चाहिँ नराम्रो हुन सक्छ भन्ने भयो हैन सो जब अनि म्यारेज अनि जब हैन जब ल 10 स्थानलाई हेर्छ है त 10 स्थानको के छ हाम्रो जब गर्ने भने बैंकिङ सेक्टर या रेस्टुरेन्टतिर है रेस्टुरेन्टतिर जस्तै कुकको भयो हैन यसैगरी अब बैंकिङ सेक्टर हिसाब किताब गर्ने एकाउन्टेन्टहरु भयो यो कुराहरु भयो हैन अनि बैंकिङ सेक्टर एकाउन्टेन्ट या अर्को भनेको चाहिँ हाम्रो अब शिक्षा क्षेत्र नाम रहेछ गुरु उच्च भएर बसेको शिक्षा क्षेत्र नाम रहेछ तर के छ भन्दा सबभन्दा बेस्ट भनेको तपाईको लागि चाहिँ दोस्रो घरमा गुरु उच्च भएर बसेको हुनाले तपाईले अब रेस्टुरेन्ट खोल्दा नै हुन्छ रेस्टुरेन्टमा काम गर्दा नै हुन्छ या कुक काम गर्दा नै हुन्छ या रेस्टुरेन्ट खोल्दा नै हुन्छ हैन यो कुराहरु चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ है अब दशैं हेर्नुस् तपाईको लागि चाहिँ है अहिले सुशान्त सिमखडा जी उहाँ मेरो मामा हुनुहुन्छ है उहाँलाई मैले नमस्कार भने अनि तपाईको अहिले दशैं हेर्दाखेरि हेर्नु है तपाईको अहिले शनि चलेको छ शनि अष्टम अहिले एकदम खराब समय तपाईको है अष्टम शनि तपाईले अब यो ज्योतिष शास्त्रतिर रुचि पनि लागेको होला हैन रुचि पनि लाग्छ कसरी के भन्दर्छन् भनेर यो अष्टम शनि भएको मान्छे अष्टम गुरु भएको मान्छे चाहिँ अलिकति ज्योतिष शास्त्रतिर ढल्किने हुन्छन् हैन ज्योतिष शास्त्र सिक्दा नै राम्रै हुन्छ अब साइडमा ज्योतिष शास्त्र सिक्दा पनि राम्रै हुन्छ है अब सिभिल इन्जिनियर भनेपछि त अब यहाँ के भयो भन्दाखेरि अब मंगल गुरु च भएर सिभिल इन्जिनियर भनेपछि 12 गएर दोस्रोमा गएर बस्यो काम क्षेत्र त्यसमा राम्रो इन्भेस्टमेन्ट गर्दा हुन्छ हैन अब अहिले यो म समय भनिदिन्छु त अहिले है यो अब अहिले 85 सम्मको समय चाहिँ शनिको छ हैन शनिको ले गर्दा चाहिँ अब अलिकति काम दोहोरिनु एकदम दोहोरिन्छ है कुनै काम एकचोटीमा हुन सक्ने सम्भावना चाहिँ कमै हुन्छ किनकि अष्टम शनि छ अष्टम शनिले आयु चाहिँ एकदम लामो दियो तर के हुन्छ काम दोहोरिन्छ है स्ट्रक्चरल इन्जिनियरिङ हैन स्ट्रक्चरल इन्जिनियरिङ शुक्रले दियो यो चाहिँ स्ट्रक्चरल इन्जिनियरिङ दोस्रो घरमा गएर शुक्रले दियो अब यसमा भनेको
स्ट्रक्चरल इन्जिनियरिङ भन्छ। अब दोस्रो घर गएर शुक्रले दियो है, शुक्र गुरु मङ्गलको युति छ। अब जबमा मैले के भनिदिनु पर्ने, के सम्बन्धी है, बिहे त एकदम खटपट छ। बिहेमा त अब म छुटिन्छु भन्ने हुने, अलिकति गुरु उच्च भएर चाहिँ अलिकति बचायो होइन। लग्नेश अब मिथुन लग्न छ, मिथुन लग्न भएर अब सप्तमको मालिक हाम्रो गुरु भयो। गुरु भएपछि गुरु दोस्रो घरमा गएर बस्यो भने घर धान्ने बुढी आउने, बिहे गरिओर्यो भने या सम्बन्धमा बस्यो भने घर धान्ने खालको आउँछ केटी चाहिँ। अनि त्यो आउँदाखेरि चाहिँ अब समस्या के हुने भन्दाखेरि सप्तममा राहु छ, राहुले एकदम भ्रम दिन्छ मनमा है। अब मेरो बुढी अरूतिर लाग्यो कि भन्ने कुराहरू भ्रम दिने भएर यो चाहिँ एकदम समस्या हुन्छ है। ल सेयर गरेपछि पालो आउँछ है, सेयर। ल आमा बुवासँग यस्तो छ है, घर परिवार सम्बन्धमा के छ, अलिक तिखो बोली बाणीले अलिक प्रभाव पर्यो, तर राम्रै छ, गुरु उच्च भएर राम्रै छ होइन। अब बुवासँग हेर्ने हो भने बुवाको आफ्नै घरमा भनेर बस्नुभयो, उच्च भएर बुवाको राम्रो देखियो होइन, तर बुवालाई अलिकति स्वास्थ्यमा चाहिँ अलिक समस्या छ भने देखियो होइन। अब आमाको ग्रह पनि बाहिर गएर बस्यो, आमा पनि अलिकति स्वास्थ्यमा समस्या। आमा र बुवा एकै ठाउँमा ग्रह गएर बसेपछि अब दुईजनालाई अब अलिकति हस्पिटलको खर्च बढी भनेर देखाइएको छ है, आमा बुवाको स्वास्थ्यमा चाहिँ है। अनि आफूलाई लग्नमा केतु भएर अलिकति बिर्सिने समस्या चाहिँ जिन्दगीमा अरूलाई भन्दा अलिक धेरै हुने हुन्छ यसमा चाहिँ। ल म अब शङ्कर थापा है त, मेरो लाइभलाई सेयर गरिदिनु होला है। सेयर गरेपछि मात्र तपाईँहरूको पालो आउँछ। लाइनमा धेरैजना हुनुहुन्छ है, सेयर गरिदिनु, अवश्य पालो आउँछ। म 1 घण्टा लाइभ बस्नेछु, चिन्ता नगर्नु त्यसमा है। आज नभए पनि भोलि म तपाईँको हेरिदिने नै छु। तपाईँले मैले कसको हेरिनँ, कसले कमेन्ट गर्नुभएको थियो, मलाई सबै कुरा याद हुन्छ है। म याद भएपछि तपाईँहरूको म सबै भनिदिने छु, चिन्ता नगर्नु होला। मैले ज्योतिष शास्त्र यतिकै गरेको जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ मेरो वालमा गएर पोस्ट हेर्नु है। मेरो वालमा गएर पोस्ट हेर्नु, मैले मेरो आफ्नो प्रेडिक्सनको चाहिँ पोस्ट गरेको छु होइन। अनलाइन प्रेडिक्सन गर्दाखेरि सुरुमा मैले पहिला अनलाइन प्रेडिक्सन गर्दाखेरि राखेको छु। अब अहिले मैले अलिकति भ्याउँदिनँ, अलिकति व्यस्तताको कारणले गर्दाखेरि मैले अनलाइन प्रेडिक्सन गर्न पाएको छैन त्यति। नुवाकोट 6-4 बिहान नुवाकोट स्टडी एब्रोडको बारेमा है त। एब्रोड जाँदा हुन्छ। ल शनि 12मा गएर बस्यो, शनि 12मा जाँदा एब्रोड दिन्छ है, एब्रोड दिन्छ। तर अलिकति एप्लाई गर्दाखेरि अलि कति ढिलो हुन्छ होइन, कहीँ अलिकति काम एप्लाई गर्दाखेरि ढिलो हुने भन्ने चाहिँ भयो होइन। 11मा राहु उच्च भयो, लग्नमा गुरु उच्च, ल एकदम राम्रो है। मासु खानु भएन है, मासु खानु भएन, जिन्दगीमा पाप कहिले बोल्नु भएन, अरूलाई छक्क्याउनु पर्ने काम गर्नु भएन, अरूलाई झुटो बोल्नु भएन। लग्नमा गुरु उच्च बसेको मान्छेले झुटो बोल्नु भनेको महापाप हो होइन। अब सकिन्छ भने मासु छोड्ने होइन। अनि त्यसपछि अब अर्को भनेको सकिन्छ भने मासु छोड्ने है। 1 नम्बर लग्नमा गुरु उच्च बसेको सकिन्छ भने मासु छोड्ने, 4को अङ्कमा गुरु गएर बस्यो। अब जिन्दगीमा अर्को भनेको बाणी एकदम तिखो है, बाणी एकदम नराम्रो छ है। सूर्यमा कर्कट लग्न भयो, सूर्य दोस्रो घरमा सूर्यको राशि भयो, सूर्यको राशि भएपछि मङ्गल गएर बस्यो भने चाहिँ एकदम तिखो बाणी है, अहिले चोट पुर्याउने बाणी छ है। यो होस् पुऱ्याउँ है, यसले घर परिवार भोलिपर्सि ध्वस्त पार्ने हो। मैले अहिले भनिदिएको छु, रातो कलर लाएर घर बसियो भने घर परिवारमा झगडा पर्छ कन्फर्म भनिदिन्छु मैले है। रेड कलर सकेसम्म नर्मल रेड कलर एभोइड गर्नु, रोयल रेड कलर होइन कि नर्मल रेड कलर चाहिँ एभोइड गर्ने, अनि मात्र घर परिवार राम्रो हुन्छ भने देखिया छ। त्यसो भए लग्नेश गएर कहाँ बस्यो भन्दा अष्टमेशमा बस्यो, काम दोहोरिनु ओर्ने भन्ने कुरा त भइहाल्यो यहाँ है। अब लग्नेश गएर अष्टमेश बस्यो भने चाहिँ काम दोहोरिनु ओर्ने भन्ने कुरा भइहाल्यो यहाँ होइन। एकैछिन मेरो यहाँ लग्नेश गरेर अष्टममा बस्यो भने चाहिँ काम दोहोरिने ओर्ने कुरा भइहाल्यो। अर्को घर 4 घरमा शुक्र घर बस्यो, आफू जन्मस्थान भएको घरमा अगाडि फूल बगैँचाहरू धेरै भएको देखियो है, रङ्गी बिरङ्गी फूल भएको भन्ने देखियो। अब केतु पञ्चममा छ, पञ्चममा केतु गरेर लेख्ने चाहिँ अलिकति खुबी छैन है, लेख्न सक्ने क्यापेसिटी एकदम कम छ, पढ्न सक्ने क्यापेसिटी अलिक कम छ, अलिक मिहिनेत गर्नुपर्छ त्यसमा चाहिँ, मिहिनेत गरेर पक्कै नै सफल भइन्छ होइन। अब पढाइमा राम्रो गर्नु छ भने अलिकति एक्जाम दिँदाखेरि यदि मिल्छ भनेदेखि अलिक चेक सर्ट हुन्छ नि, मल्टिपल कलर भएको या मल्टिपल रेक्टेङ्गल भएको त्यो चेक सर्ट लाएर जाने अलिकति एक्जाम चाहिँ राम्रो हुन्छ है, त्यसले इन्ट्युसन पावर दिन्छ र अलिकति राम्रो हुन्छ है। अनि बाहिर जान ठिक छ, बाहिर जान मिल्छ ठिक छ होइन। अब बाहिर जाँदाखेरि के छ भनेदेखि यहाँ दाईसँग या भाइसँग कसैसँग पैसा माग्नु पर्ने भने चाहिँ देखाएको छ, भाइ दाईको लगानी हुनुपर्छ भने देखाएको छ यहाँ चाहिँ है। अब बाहिर जानलाई हेर्ने हो भने शनि छ 75 देखि 88 को समयमा बाहिर जाँदा हुन्छ है। तर यो बिचमा के देखियो भन्दाखेरि यो बिचमा
वैवाहिक सम्बन्धमा गाँसियो भने चाहिँ खर्च एकदम बढिन्छ। अलिकति अब उमेर पनि हुन्छ सानै चाहिँ, तर बिहे गरियो भने चाहिँ खर्च अत्याधिक हुन्छ है, आफ्नो खर्च अत्याधिक हुन्छ। अनि अब यहाँ भनेको ल ठिक छ, ल बाहिर जान हुन्छ, ल ट्राई गर्दा हुन्छ। ट्राई गर्ने समय भनेको 2075 सालदेखि 88 सालसम्मको छ, शनि 12मा गएर बसेको भएर होइन। अब शनिको दशा यो समय अलिकति नराम्रो नै हो, नराम्रो समय हो है यो चाहिँ है। अलि होस पुऱ्याउने, चोटपटक लाग्न सक्ने सम्भावना हुन्छ, अलिक हस्पिटलाइज हुन सक्ने सम्भावना हुन्छ, अलिक बिरामी हुन सक्ने सम्भावना हुन्छ। अनि मेन समस्या भनेको जिउमा भिटामिन डीको कमी र शनि भने चाहिँ हाम्रो हड्डीको समस्याहरू हुनसक्छ जिउमा है, त्यो कुरा भयो। ल नेक्स्ट अब कसको लिने हो कमेन्ट गरौँ है, कमेन्ट गरौँ। ल श्रीकृष्ण है त, श्रीकृष्णको हेरिदिन्छु म। सेयर गरिदिनु होला है, सेयर नगरी तपाईँको पालो आउँदैन है। सञ्जय अगस्ती सबै सेयर गरिदियो, विशाल कार्की सबैले सेयर गरौँ है। सेयर गरेपछि मात्र पालो आउँछ, नत्र पालो आउँदैन है। मैले धेरैजनाको हेर्नुपर्ने हुन्छ, त्यही भएर है। 2000 5 को महिना राशि पनि लेखौँ है। सबैजनाले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान, राशि पनि लेखौँ। राशि लेखेपछि म सबै विस्तृत भन्छु, किनकि राशिबाट मैले भनेको तपाईँ कुण्डली मिल्यो कि मिलेन कन्फर्म गर्ने हो होइन। एक दुईवटा म तपाईँको हेबिट पनि भनिदिन्छु होइन, छ कि छैन पनि भन्नु होला होइन। त्यसपछि म कुण्डली तपाईँ कन्फर्म गर्छु है। मैले विगत 3 वर्षदेखि कुण्डली प्रेडिक्सन गर्दै आएको छु र ल विगत 9 वर्षदेखि मैले हस्तरेखा प्रेडिक्सन चाहिँ गर्दै आएको छु होइन। तपाईँलाई मेरो प्रेडिक्सन सम्बन्धी केही जिज्ञासा छ भनेदेखि तपाईँले चाहिँ उमा गर्नु होला है। के अरे हाम्रो वालमा मैले पोस्ट गरेको छु, वालमा तपाईँले हेरिदिनु होला है। मैले प्रेडिक्सन गरेको छु, वालमा मैले पोस्ट गरेको छु। दिउँसोको 12 बजे नेपाल हेल्थ फ्यामिली फ्युचर एजुकेसन होइन त, मिथुन नेपाल दोलखा। है लग्नमा केतु, सप्तममा राहु है। वैवाहिक सम्बन्धमा समस्या दिइहाल्यो है। तर राहु उच्च छ, बिग्रिने पनि एकदम बिग्रिने हो, तर सप्रिने पनि एकदम राम्रोसँग सप्रिने हो। सुटिङ भन्दा त्यो सम्बन्ध भने एकदम उच्चमा पुग्ने हो है। मैले एउटा भनिदिइहालेँ। हेल्थ फ्यामिली फ्युचर एजुकेसन भनिदिनु भन्नुभएको छ उहाँले होइन। अब अष्टममा चन्द्रमा मन एकदम अशान्त है। यो मन भनेको सधैँ अशान्त हो, काहीँ केही बिग्रिरहेछ कि काहीँ केही भइरहेछ कि भने मनमा 24 घण्टा लागिरहन्छ। निदाउँदाखेरि हुने कुरा भएन, तर जब निदाइन्न, जब चाहिँ आफ्नो आँखालाई खुला संसार हेरिन्छ त्यतिखेर चाहिँ मनमा भयो भन्ने कुरा 24 घण्टा हुने। अष्टम शनि छ, अष्टम शनि चन्द्रमाको युति भएर अष्टम शनिले अलिकति आयु लामो दिने भयो, तर मनमा डर चिन्ता भनेको जिन्दगीभर नै लागिरहने हो। अझ बिहेपछि अलिक धेरै लाग्छ डर चिन्ता भन्ने कुरा है। अब यहाँ के देखियो भन्दाखेरि 10 घरमा सूर्य मङ्गलको युति, 10 घरमा भएपछि के हुन्छ भन्दाखेरि सूर्य आफ्नै घरमा छ फेरि है। भनेको सरकारी जागिरमा ट्राई गर्दा कन्फर्मै हुन्छ है। यो समय सापेक्ष हुनु पर्यो, दशा आउनु पर्यो होइन, सूर्यको दशा आउनु पर्यो अनि राम्रो हुन्छ, दशा या अन्तर्दशा आउनु पर्यो अनि राम्रो हुन्छ। यहाँ के देखियो भन्दाखेरि अलिकति लवाई खवाईमा र अर्को भनेको वैवाहिक सम्बन्धमा खर्च धेरै हुन्छ, बिहेपछि खर्च अत्याधिक हुन्छ होइन। अनि वैवाहिक सम्बन्धमा 2 जनामा 1 जना चाहिँ अलिकति बिरामी चाहिँ हुन्छन् होइन। अझ त्यो यदि आफूले धेरै सोचिरहने बानीहरू चाहिँ हटाएन भने आफूलाई चाहिँ मेन्टल प्रेसरबाट डिप्रेसनसम्म जान सक्ने प्रोभाबिलिटी छ। तर यो प्रोभाबिलिटी कसरी रिडक्सन भएको छ भन्दाखेरि 10 घरमा चाहिँ सूर्य आफ्नै घरमा बसेको भएर यो चाहिँ रिडक्सन भएको छ अलिकति है। अब यहाँ ग्रह भनेको के छ भनेदेखि 1 2 3 4 होइन 5 6 है। 6वटा ग्रह लगभग आफ्नै घरमा छ है। 9वटा ग्रहमा हाम्रो के भयो, अब केतु र राहुले गर्ने 9वटा ग्रहमा 6वटा ग्रह आफ्नै घरमा छ। यो एकदम बलियो कुण्डली हो है, जिन्दगीमा धेरै पाउने कुण्डली। लाभ पनि धेरै लेखेको छ, लाभ धेरै पाउनु छ भने हरियो कलर युज गर्ने एकदम बेस्ट। खर्च कम गराउनु छ भने प्योर व्हाइट युज नगर्ने है। प्योर व्हाइट टी सर्टहरू या प्योर व्हाइट ज्याकेटहरू होइन, व्हाइट मिक्स लाउँदा केही फरक पर्दैन, तर व्हाइट लगायो भने खर्च हस्पिटलमा बढिहाल्छ। खर्च कहाँ बढ्ने हो, बिहे गरेपछि वैवाहिक सम्बन्धमा आफू या बिरामी हुने हो या आफ्नो बुढी बिरामी हुने हो। सम्बन्धमा बस्यो भने आफ्नो अब सम्बन्धमा बसेको केटी बिरामी हुने हो, यो चाहिँ कन्फर्मै हो है व्हाइट कलर लगायो भने चाहिँ। तर
कुण्डली बलियो भए तापनि वैवाहिक सम्बन्धपछि खर्च अत्याधिक छ। लवाई खुवाई पनि खर्च देखिया छ, हस्पिटलतिर पनि खर्च देखिया छ, यहाँ सबैतिर खर्च देखिया छ। यो समस्या चाहिँ हुन्छै हुन्छ है। अनि मन अशान्त छ एकदम होइन। अब हेल्थको भन्दा के छ भनेदेखि हेल्थको गएर 10 घरमा गएर बस्यो, अलिकति जागिर गर्न थालेछ, अलिकति बिरामी चाहिँ परिरहन्छ है। जागिर गर्न थालेपछि बिरामी परिरहन्छ। अब यहाँ लगानी गर्ने भनेको टाइम हेरेर गर्नुपर्छ है। यतिकै लगानी गर्नु भएन, किनकि छैटौँ गएर 10मा गएर बसेको छ होइन। यो जब गर्दा राम्रो हुने भन्ने कुण्डली देखाएको छ। सरकारी जबमा ट्राई गर्ने हो भने एकदम बेस्ट है। सरकारी जबमा ट्राई गर्ने हो भने कन्फर्म लेखेर दिन्छु, यो कन्फर्म जब हुने नै हो होइन। अहिले शनि छ, अष्टम शनिको चाहिँ दशा चल्यो भएर अलिकति गाह्रो हुन्छ है। अष्टम शनिको दशा चलेको छ अहिले, अलिक गाह्रो हुन्छ। 78 सालदेखि 89 सालसम्म छ है यो चाहिँ है। तर आत्तिनु पर्दैन, किनकि शनिको यो अहिले शनिको दशामा शनिको दशा चलेको छ होइन। त्यही भएर अलिक गाह्रो समय, 80 सम्म अलिक गाह्रो समय हो। तर 80 पछिको समय फेरि राम्रो छ। बुध आउँछ, बुधपछि केतु, शुक्र अनि 82 देखि 84 सम्मको समय खर्च अत्याधिक छ है यो चाहिँ है। अरू सबै ठिकै छ। ल म कसको हेरिदिने हो। ल सञ्जय अगस्ती सेयर गरौँ है। सेयर नगरी पालो कसैको आउँदैन है। मैले भनेको छु अहिले पनि है, सेयर गर्नुहुन्न भने म पालो लिदिन है। सेयर गरौँ है। विराज अधिकारी, अभिषेक लामिछाने, विशाल कार्की सबैजना सेयर गर। सञ्जय अगस्ती सेयर गरौँ है। सेयर नगरी पालो आउँदैन है तपाईँहरूको। सेयर नगरी पालो आउँदैन, सेयर गर्नु होला है। के जिज्ञासा छ आफ्नो ज्योतिष शास्त्र सम्बन्धी भनेदेखि पनि भन्नु होला होइन। तपाईँले मैले आफ्नो 2-3 जना पनि सिकाएको छु मैले। उहाँहरूले पनि अस्तिको लाइभमा चाहिँ मलाई जिज्ञासा राख्नु भएको थियो, अब कुन घरमा कुन बस्दा के हुन्छ गुरु भनेर। मैले त्यहाँ पनि केही सल्लाह दिएको थिएँ होइन। अनि सेयर गर है। सेयर गरिसकेको छैन, विशालकारी सेयर भनेर आएको छैन है यहाँ है। सेयर भनेर यहाँ सेयर बटन आइसकेपछि मात्र मैले भनिदिन्छु है। सृजना पनेरको ल सृजना पनेर तिम्रो आफ्नो भन। ल तिम्रो सेयर गरेको छौ भन। हाम्रो श्रीकृष्णको चाहिँ कुण्डली एकदम बलियो छ है। अलिकति खर्च बढी हुने र अलिकति मन अशान्त हो, दुईटा कन्ट्रोल गर्न सिक्यो भने जिन्दगीमा एकदम उच्च स्थानमा पुग्ने हो है। सेयर गरिदिउँ है सबैजनालाई। सेयर नगरी आउँदैन, सेयर नगरी पालो कसैको आउँदैन है। मैले अहिले भनिसकेको छु है। ल सृजना पनेरु है। तुला राशि 61। तपाईँलाई मैले किन नुहारानको नाम चाहिँ सोध्नु हुँदैन भन्नु होला होइन। तपाईँलाई मैले नुहारानको नाम किन सोध्दिनँ भनेदेखि कारण के हो भन्दाखेरि नक्षत्र तलमाथि भन्ने कुरा हुनसक्छ होइन। नक्षत्र तलमाथि भन्ने कुरा किन हुनसक्छ भन्दा आकाशमा धर्को कसैले पनि तान्न छैन है। म यो कुरा धेरैले ज्योतिषदेखि लिएर धेरैले भन्छु कि हामी अब यसो बसी बसाइ भएको बेला भन्छु होइन। सृजना पनेरु है भन्छु म होइन। किनकि आकाशमा धर्को कसैले तान्न छैन। थोरै 1-2 डिग्रीले जहिले पनि फरक परिरहेको चाहिँ हुन्छ है यो चाहिँ है। 78 9 कति भयो 61। हाम्रो नेपाली ज्योतिषमा चाहिँ के छ भन्दाखेरि छलित कुण्डली भन्ने अलिकति हेर्ने परम्परा छैन है। यो चाहिँ म अलिक गलत मान्छु नेपाली ज्योतिष शास्त्रमा चाहिँ होइन। छलित कुण्डली चाहिँ के हो भन्दाखेरि तपाईँको ज्योतिष शास्त्र चाहिँ पहिला हाम्रो बनाउँदाखेरि अब पृथ्वी गोलो छ भन्ने हिसाबले बनाइएको थियो। पछि चाहिँ करेक्सन गराएर हाम्रो इलिप्टिकल छ भनेपछि हाम्रो चाहिँ पृथ्वी चाहिँ त्यो अनुसारले हाम्रो ग्रहहरूलाई करेक्सन गर्नुपर्ने भएर छलित कुण्डली भन्ने बनाइएको हो है। 4 AM नुवाकोट। ल है। लग्नमा शुक्र आफ्नै घरमा सुखको भोग गरिन्छ जिन्दगीमा है। मिठो खाना पाइन्छ जिन्दगीमा है। यो कन्फर्म लेखेको छ होइन। अब भनिदिनु पर्ने मैले के सम्बन्धी हो भनौँ है। नरेश खड्का म सबैजनाको पालो लिन्छु है, चिन्ता नगर, सबैजना पालो लिन्छु म। तर भनिदिनु पर्ने मैले सृजनाको के बारेमा भनौँ है। 12मा राहु छ, 12मा राहु भएपछि विदेश गयो भने अलिक दुःख पाइन्छ। सुरुमा फेरि दुःख पाइन्छ। म फर्किनुपर्छ नेपाल, म नेपालै आउँछु, मलाई दुःख भयो गाह्रो भयो भनेर फर्किने हो होइन। अब त्यो त्यसरी चाहिँ डिसिजन नलिउँ होला है। सरिता सापकोटा सबैजनालाई सेयर गरिदिउँ है। सुनिल केसी सबै सेयर गरेपछि मात्र स्टडी हेल्थ सबै सिट होइन। अब छैटौँमा गएर चन्द्रमा केतु भएको मान्छेलाई के हुन्छ भन्दा एकैचोटि डिप्रेस हुने, एकैचोटि हँसिलो हुने, एकैचोटि चाहिँ हास्खेल गर्ने, अनि मेरो जिन्दगीमा केही छैन, मेरो जिन्दगीमा सबै छ भन्ने मान्छे हो। म सिधै भनिदिन्छु है।
चन्द्र केतु भएको मान्छेको इन्ट्युसन पावर सही हुन्छ, यो कुरा चाहिँ होला भोलि पर्सि भनेर सोच्ने क्यापेसिटी एकदम हुन्छ होइन। तर के छ भने रोग घरमा गएर बस्यो भने चाहिँ यो मान्छे बिरामी हुन्छ भनेर सोच्यो भने ट्याक्कै हुन्छ कुनै बेला है। एउटा कुरा यो मैले यो भनिदिएँ। अर्को कुरा चन्द्र केतुको युति चाहिँ छैटौँ घरमा भएको हुनाले जिन्दगी एकैचोटि खुसी हुने, जिन्दगी एकचोटि दुखी हुने। अनि एउटा के छ भनेदेखि केही समस्या जिउमा पेट दुख्ने समस्या, टाउको दुख्ने समस्या या आँखाहरू दुख्ने समस्या भएर केही चेकअप गर्न गइयो भने सिधै के छ भन्दाखेरि डक्टरले भनेको साइकेट्रिककै रिफर गर्छ होइन। यो चाहिँ अलिकति होस पुर्याउने है। यो मैले अहिलेसम्म चन्द्र केतु भएको धेरैजनाको मैले के देखाएको छु भनेदेखि डिप्रेसनको औषधि खाइरहन्छन् धेरैले, मैले छुटाएको हुन्छु कतिलाई होइन। अब किन भन्दाखेरि चन्द्र केतु भनेको इन्ट्युसन पावर एकदम बलियो हुन्छ। त्यही भएर के हुन्छ भन्दा कुनै समयमा चाहिँ एकदम हासखेल गर्ने, एकदम रमाइलो गर्ने, एकदम लाइफ भने रमाइलो हो भन्ने, तर अर्को समयमा के हुन्छ एकदम डिप्रेस हुने, एक्लै बस्दा या आफ्नो समयमा एकदम डिप्रेस हुने हुन्छ होइन। यो समस्यालाई निर्मूल गर्नलाई के छ भनेदेखि हाम्रो अब आफ्नो चन्द्रमालाई अलिकति बलियो बनाउनु पर्छ। अलिकति चन्द्रमालाई बलियो बनाउने भनेको अलिकति व्हाइटमा मिक्स कलरको लुगाहरू लाउने अलिकति होइन। अनि अर्को भनेको हाम्रो चन्द्रमालाई आफ्नो आमालाई पुज्ने, आफ्नो आमा समान सबै मान्छेलाई पुज्ने ओर्ने होइन। अनि यसै गरी अब यति गरियो भने चाहिँ हाम्रो के हुन्छ चन्द्रमा चाहिँ बलियो हुन्छ र के भयो हाम्रो यो चन्द्रमा केतुको युतिलाई घटाउन सकिन्छ होइन। यो छैटौँमा भयो। अब अर्को हेल्थमा प्रब्लम दिने भने यही हो, यदि धेरै सोचियो भने पेट दुख्नु टाउको दुख्ने समस्या त भइहाल्छ म है। अनि लग्नमा शुक्र छ, अब शुक्र भएपछि लग्नमा सुखको भोग हुने कुरा हुन्छ, नियर फ्युचरमा छ होइन। अनि अर्को भनेको मङ्गल नीच छ है, चौथो घर तेस्रो घरमा मङ्गल नीच हुनु भनेको एकदम खराब मानिन्छ, किनकि यस्तो मान्छेको करेज चाहिँ कम हुन्छ भन्नुहुन्छ। अब के गर्ने भन्दाखेरि मङ्गल नीच छ भनेदेखि आफ्नो भाइ कोही छ, आफ्नो भाइ छ भनेदेखि भाइलाई चाहिँ रातो कपडा कुनै चाहिँ दान दिने है। भाइ छ भने रातो कपडा दान दिने, भाइलाई रातो कपडा दान दिएपछि आफ्नोमा अलिकति पोजिटिभनेस बढ्छ अनि अलिकति विल पावर बढ्ने हुन्छ है। यो किनकि मङ्गल चौथो घरमा गएर बस्यो, मङ्गल 4 अङ्कमा तेस्रो घरमा गएर हाम्रो करेजलाई पुरै ड्यामेज गरेको छ है। यो चाहिँ अब होस पुऱ्याउनु पर्यो दुईटा कुरा चाहिँ है। अब बाहिर गयो भने अलिकति आफ्नो मेन्टालिटी कन्ट्रोल गरिने भने फर्किनुपर्छ। म किन आएको छु, म किन चाहिँ मलाई नेपालमै ठिक थियो, म बाहिर किन आएको छु भन्ने चाहिँ हुन्छ है। सरिता साहबबाट सेयर गरिदिनु होला है, सेयर नगरी पालो आउँदैन। ऋतु गुरुङको म यसपछि लिन्छु है, सेयर गरिदिनु होला, सेयर गरेपछि पालो आउँछ, नत्र आउँदैन तपाईँहरूको है। ऋतु गुरुङको लिन्छु म है। अब ऋतु गुरुङ सेयर गरौँ है। अनि नेपालमै स्टडी सर नेपालमा स्टडी एकैचोटिमा हेरिदिइहाल्छु है। नेपालमा स्टडी भनेपछि पढाइ त आफ्नो घर परिवार नजिकै गर्ने हो, घर परिवार गएर टाढा गएर पढेर काम छैन। आफ्नो फ्यामिलीसँग जुटेर बुवा आमा चाहिँ छुट्टी बस्नुहुन्छ या गाउँमा आमा बसेर बुवा यहाँ बस्नुहुन्छ भने बुवासँग बसेर पढ्नु पर्यो होइन। आमा बस्नुहुन्छ यसरी भने आमासँग बसेर पढ्नु पर्यो, अङ्कलसँग भयो भने बसेर पढ्नु पर्यो। आफ्नो घर परिवार कोही आफ्नो ब्लड रिलेटिभसँग बसेर चाहिँ पढ्नै पर्छ है। त्योभन्दा टाढा गएर पढ्यो भने आफूले दुःख पाउने, पढाइमा राम्रो हुने म 100% भनिदिन्छु यो चाहिँ है। शङ्कर खड्का ह्याप्पी न्यू इयर भन्छ, सबैजनालाई ह्याप्पी न्यू इयर है। अब आफ्नै देशको नयाँ वर्ष नभए नि विदेशी नयाँ वर्ष नि ह्याप्पी न्यू इयर सबैजनालाई है। ऋतु गुरुङको पालो है, सुनौ है राम्रोसँग। ऋतु गुरुङ आफ्नो डेट अफ बर्थहरू पेस्ट गरौँ है, एकचोटि कपी पेस्ट गर्ने हो कि अब लेख्ने हो फेरि गरौँ है। ऋतु गुरुङ अभिषेक लामिछामा लिन्छु है म एकैछिनमा, यो पछि दिइहाल्छु भाइकोमा। सरिता सापकोटा तपाईँले सेयर गरिदिनु है, सेयर गरिदिनु भयो भने जतिचोटि तपाईँले पेस्ट गर्यो भने पालो चाहिँ आउँदैन है। 57 527 ल मैले भेटिसकेँ, म अब हेरिदिन्छु है ऋतु गुरुङको। 57 527 अनि त्यसपछि समय भनेको हाम्रो 10 PM होइन त। तपाईँले सनमा चाहिँ आफ्नो करेक्ट हालिदिनु होला है, नत्र तपाईँको प्रेडिक्सन मेरो गलत हुनेछ, तपाईँले फेरि मलाई तथा नाम भन्नु होला होइन। यो पनि समस्या हुन्छ फेरि, कतिजनाले मैले त्यो अब आफू गलत समय भनेर अब पछि करेक्ट समय भनेर उहाँले मान्नु भएको नि छ त्यस्तो होइन, धेरै कुरा पनि भएको छ होइन।
तर तपाईँलाई मेरो प्रेडिक्सन सम्बन्धी केही जिज्ञासा छ भने तपाईँले मेरो वालमा हेर्न सक्नुहुन्छ है। मैले वालमा पोस्ट गरेको छु, मेरो फेसबुकको वालमा मैले स्क्रिनसट गरेर राखेको छु मैले होइन, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। हेल्थ रिलेसन, फ्युचर फ्यामिली, फ्युचर एजुकेसन, कुम्भ राशि भनेपछि 10 PM होइन त। जन्मस्थान चितवन CHIT। ल है, दोस्रो घरमा राहु, बोली एकदम खराब छ है, बोली एकदम खराब छ। जहाँ पनि समस्या बोलले आउने हो है। तथानाम बोलिन्छ, तथानाम भनिन्छ होइन। अनि खाँदाखेरि पनि एकदम अलिकति खाने बानी पनि भनेको अलिकति हाइजेनिक फुड खानु पर्यो, अलिकति यो पनि भएन, समस्या छ यहाँ चाहिँ है। अलिकति खानेकुराहरू राम्रो खानु पर्यो, नत्र यसले भोलि पर्सि भनेको 100% पाइल्सहरू ल्याउने चाहिँ कन्फर्मै हुन्छ यो चाहिँ है। त्यही भएर अलिकति केयर गर्नु पर्यो। लग्नमा शनि गुरु पाप ग्रह र हाम्रो राम्रो ग्रहको दुईटा ग्रहको युति भएको हुनाले अब भएको छ। यसमा मैले भनिदिनु पर्ने भनेको हेल्थ रिलेसन, फ्यामिली, फ्युचर र एजुकेसन है। अब पञ्चममा बुध शुक्र छ, एजुकेसन राम्रो देखियो यहाँ चाहिँ। एजुकेसनमा चाहिँ राम्रो देखियो। एजुकेसन सानो अब भनेको सानोदेखि नै अब के भन्छ हायर लेभलसम्म एजुकेसन चाहिँ राम्रै हुन्छ, यसमा केही समस्या छैन। अझै 9 स्थानको गएर चाहिँ लग्नमा गएर बसेको चाहिँ भाग्यमानी भनेर बुझिन्छ यसमा चाहिँ है। अब अझै लग्नसम्म नजिक भएर अलिक भाग्यमानी मान्छे भनेर चाहिँ बुझिन्छ ऋतु गुरुङलाई है। अनि अर्को भनेको समस्या यसमा के छ भन्दाखेरि हेल्थ 10औं घरमा चन्द्रमा भएर भनेर अब हेल्थ फ्युचर है रिलेसन। अब यसमा के छ भन्दा 10औं घरमा चन्द्रमा गएर बस्यो। यहाँ चन्द्रमा अब बुध शुक्र पढाइको यो भइहाल्यो। फ्यामिलीको हेर्दा दोस्रो घर, फ्यामिलीको माहौल ठिक छैन, एउटा मैले भनिदिइहालेँ है। घर परिवारको माहौल एकदम ठिक छैन है। अब खाना कन्ट्रोल नगरिकन, अलिकति बोलले कन्ट्रोल नगरिकन घर परिवारमा चाहिँ अलिकति समस्या अझै बढ्नेछ है। यो चाहिँ मैले अहिले भनिदिन्छु है। राहु आयो भने अझै धेरै बढ्नेछ। राहु आफ्नो तेस्रो घरमा आयो भने अझै बढ्नेछ होइन। यो समस्या एकदम धेरै हुनेछ। अब सूर्य मङ्गल छ, सूर्य मङ्गलको युति चाहिँ अब चौथो घरमा भएको छ। अब यसले अलिकति आमालाई समस्या दिने गर्ने भयो होइन। अनि अर्को भनेको हेल्थको ग्रह हेर्ने हो भने हाम्रो हेल्थ चाहिँ अलिक नेगेसन भएर बसेको छ है। अलिकति समस्या केमा छ भन्दाखेरि पञ्चम घरमा बुध आफ्नै घरमा बसेको, शुक्र आफ्नै घरमा, शुक्र चाहिँ निच भएर बसेको छ होइन। प्रब्लम दिने भनेको यो गट्स सम्बन्धी प्रब्लम है। आफ्नो पेटभन्दा तल्लोपट्टि गट्सहरू हुन्छ नि होइन। आफ्नो खानालाई चाहिँ भनौँ न प्युरिफाई गर्ने सिस्टम हुन्छ नि हाम्रो होइन। त्यहाँ चाहिँ अलिक प्रब्लम देखिन्छ है। शुक्र चाहिँ छैटौँमा गएर बस्छ, शुक्र छैटौँमा निच हुन्छ, शुक्र 6 अङ्कमा निच हुने भएर त्यहाँ समस्या देखिन्छ। पढाइको घर अब के देखियो भन्दा बुध राम्रो ग्रह र निच ग्रह एकै ठाउँमा बसेको भएर पढाइ भने अब हाम्रो के भयो भन्दा राम्रोबाट पछि गएर चाहिँ नराम्रो हुने है। अब हायर लेभल पछि हायर लेभल धेरै पढ्दै गयो भने चाहिँ एकदम नराम्रो हुने हो भनेर चाहिँ देखिन्छ यसमा। सेयर गर्दै गएपछि तपाईँको पालो आउँछ है, म भनिदिन्छु है। अनि 10 घरमा चन्द्रमा गएर बस्यो, चन्द्रमा चाहिँ पानी सम्बन्धी काम चाहिँ एकदम फाप्ने भयो है। अनि अब यहाँ के देख्यो भन्दा देश छोड्नु चाहिँ भएन है, बाहिर विदेश जानु भएन, देश छोड्नु भएन। देश छोड्यो भने चाहिँ फर्किनै पर्छ, 100% फर्किनै पर्छ। पढ्न जाने ओर्ने मात्र हो, तर पछि गएर फर्किनै पर्छ भनेर देखाइ यहाँ चाहिँ है। ल कसको पालो अब? सुनिल केसी, सुशान्त सिमखरा, कविराज गेवाली 51। सरिता सापकोटाको लिन्छु है त म है। अब अहिले सेयर भयो ल, म हेरिदिन्छु सरिता सापकोटा है। अब एकचोटि म यहाँ चट्टै हेरिदिन्छु ल। एक 12 12 27 त्यसपछि भनेको कर्कट राशि होइन। त्यो कर्कट राशि भएको मान्छे अलिकति इमोसनल ब्यालेन्स हुनुपर्छ है। म सिधै भनिदिन्छु पहिला है। 9:15 AM PM भन्नु पर्यो नि त। अनि AM PM नभने त कहाँबाट भयो त? अनि 9:15 AM PM के हो भनौँ है। 9:15 म कविराज गेवालीको नि हेरिदिन्छु म यसपछि। के कुरा हेर्नुपर्ने हो म त हेरिदिन्छु होइन। 9:15 AM PM के हो? घिमिरे नन्द सेयर गरौँ है। सेयर नगरी पालो आउँदैन है। अहिले भनिदिएको छु मैले, सेयर नगरी पालो आउँदैन। सेयर गरौँ। 9:15 AM PM भनौँ। छिटो है, छिटो छिटो। ऋतु गुरुङको पनि सबै भनिदिइसकेँ त मैले है। सबै कुरा भनिदिइसकेँ मैले। मलाई सबै कुरा जान्नु छ भने मलाई पर्सनली कन्ट्याक्ट गरे नै हुन्छ है। मलाई यहाँ
सरिता सापकोटा 9:15 AM कि PM भनौँ है, PM ल 9:15 PM। बेलुका 9:15 ठिकै छ ल। कर्कट राशि होइन त, जन्मस्थान दोलखा। कर्कट राशि होइन, 4 को राशि ल ठिक छ। चन्द्र मङ्गल युति 9 घरमा चन्द्र मङ्गल युति, मङ्गल निच। कुरा राख्नु कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ आफ्नो कुरा मनबाट भनिहालिन्छ है। अब ग्रह सोग्री भएर बसेको छ है, 4 भाग्यस्थानमा ग्रह सोग्री पनि बसेको छ, निज ग्रह पनि एकै ठाउँमा बसेको छ। भाग्यको साथ त्यति खोज्नु भएन, किनकि निजको प्रभाव बढी नै हुन्छ है। राम्रो ग्रहले भनेको नराम्रो ग्रहसँग गएर बसेपछि त्यसले नराम्रो प्रभाव भनेको कन्फर्मै दिन्छ यसले होइन। भाग्यको साथमा भरमा त्यति पर्नु भएन। निज ग्रह र अब सोग्री ग्रहको युति भएको हुनाले चन्द्रमा र मङ्गलको युति छ। मङ्गलले कारणले चाहिँ के दिन्छ भन्दाखेरि अलिकति बोलीहरू आफ्नो कुराहरू राख्न अप्ठ्यारो हुने, कसैले के भन्न अप्ठ्यारो हुने होइन। फ्यामिली फ्युचरहरू भन्नुभयो, अब लग्नमा गुरु बसेको छ, लग्नमा गुरु बस्नु राम्रै हो। अब 12मा केतु गएर अहिले वैवाहिक सम्बन्ध चाहिँ के भयो भन्दा 7को अङ्कमा 12मा केतु गएर के हुन्छ भन्दा वैवाहिक सम्बन्ध चाहिँ अलिकति समस्या नै भयो यसमा चाहिँ है। वैवाहिक सम्बन्धमा खटपट पर्ने, अलिकति झगडा पर्ने ओर्ने, अलि शङ्का गर्ने एकअर्कालाई भन्ने कुरा चाहिँ यो हुन्छ नै हुन्छ कन्फर्म है। अब पञ्चममा के छ, सूर्य बुध भयो। छैटौँमा केतु गएर बस्यो, रोग भनेको आदि घटाइ ठ्याक्क है। रोग भनेको दीर्घायु रोग भनेको एकदम कमै हुन्छ यसमा चाहिँ है। तर अलिकति थिङ्किङ चाहिँ अलिक बढी गरियो भने समस्या एकदम धेरै नै हुन्छ है। अब यसमा भनेको चौथोमा गएर शुक्र शनिको युति, शनि आफ्नै घरमा बस्यो। अब या आमा एकदम राम्रो, अब आफ्नो चौथोमा गएर शनि आफ्नै घरमा गएर बस्यो भनेपछि घर चाहिँ राम्रै बनाइन्छ यसमा है। घर आफ्नो नाममा बनाइन्छ। घर आफ्नो नाममा भनेको कन्फर्म दुईटा घर चाहिँ हुन्छ। एउटा घर अलिकति समस्याबाटै हुने हो, एउटा घर भने चाहिँ एकदम राम्रो हुन्छ। एकदम मान्छेले वरपरबाट हिँड्ने ओर्ने मान्छेले पनि यो घर कसको भने सोध्ने खालको घर हुन्छ एउटा है। किनकि शुक्र र शनिको युति चौथो घरमा छ, शनि आफ्नै घरमा छ। अलिकति एन्टिक सामानहरू चाहिँ अलिक मनपर्छ, यसो घरमा सजाउन ओर्न यो गर्न चाहिँ अलिक एन्टिक सामान मनपर्छ भन्ने हुन्छ है। म हेरिदिन्छु है। छोराछोरीको हेरेर पञ्चममा छोरा, सुरुमा भनेको हाम्रो छोरा नै हुने हो सुरुमा है। छोरा हुने हो, दोस्रोमा छोरी हुने भने लेखाएको छ, अब तेस्रोमा नि छोरी हुने भने लेखाएको छ। छोरछोरी हेर्दाखेरि सुरुमा चाहिँ छोरै हुने कन्फर्म भनेर लेखाएको छ यो चाहिँ है। छोराछोरी एकदम राम्रो, छोराछोरीको एकदम राम्रो। सुरुको छोरा एकदम बलियो, दोस्रो छोरा पनि एकदम अब शनिसँग गएर बस्या भएर अलिकति थिङ्किङ चाहिँ एकदम अलिकति एज मान्छेको थिङ्किङ सही गलत छुट्याउन सक्ने खालका हुन्छन्। अनि तेस्रो पनि के छ भन्दा तेस्रो पञ्चममा गएर बस्यो अलिक पढ्ने लेख्ने हुन्छ है। पढ्ने लेख्ने खालको हुन्छ तेस्रोसम्म गइयो भने। विशाल चापागाई ल जन्म समय भनौँ है। ल सुनिल केसीको भनिदिइहाल्छु है म। सुनिल केसी सेयर गर्नु पर्यो। सुनिल केसी खै सेयर गरेको नि? पालो अब यस्तो हो क्या, धेरैजना छन् यहाँ लाइनमा, धेरैजना बस्नु भएको छ उहाँहरू होइन। अब धेरैको मैले सबैको भन्न सम्भव पनि हुँदैन। म सकेसम्म अब आज भने भोलि म लाइभ आउँछु फेरि, भोलि या पर्सि चाहिँ म एक दिन ग्याप गरेर लाइभ आइरहेको हुन्छु। म तपाईँहरूको भनिदिन्छु होइन। लाइभ आउनु होला, म 7 देखि 7:30 बिचमा लाइभ आउनेछु होइन। दिन बिराएर म आउनेछु। विशाल कार्की ल डेट अफ बर्थ पठाउँ। डेट अफ बर्थ ल विशाल कार्कीको पालो आयो त 7/5/26। ल यहाँ छ है। $2060 5/26। तपाईहरु मेरो लाइभलाई शेयर गरिदिनु होला है। धेरै मास जान पारे भने धेरैजनाले हेल्प गर्न पाऊ, किनकि यो लाइभबाट मलाई पाउने केही पनि हैन, मैले तपाईलाई हेल्प गर्ने मात्र हो हैन। कसैलाई अब कसैले बाहिर जाने इच्छा हुन्छ तर के हुन्छ ग्रहले दिदैनन्, किनकि राहु 12 मा भयो भने अब त्यो बाहिर किन आएछु ओर्छु भन्ने हुन्छ र फर्किने सम्भावना एकदम म्याक्सिमम हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईहरुले चाहिँ अब यस्तो कुराबाट बच्नु होला, म भनिदिन्छु तपाईहरुलाई हैन। त्यही भएर चाहिँ म लाइभ आएको छु बिहान 10 बजे, बिहान 10 बजे हैन त 10 बजे बिहान।
त्यसपछि भनेको अब मीनराशि सर्लाही नेपाल सर मेरो लाइभलाई सेयर गरिदिनु होला है, अनि मात्र तपाईँहरूको पालो आउँछ है। धेरैजना लाइनमा बस्नु भएको छ, म हेरिदिन्छु सबैको है। आज खै किन हो सबैजना केतु भएको भेटा छ, लग्नमा केतु भएको मान्छे धेरै भेटिया छ आज भनेपछि धेरैजनालाई अलिकति बिर्सिने बानी हुन्छ। लग्नमा केतु भएको मान्छेलाई अलिक बिर्सिने बानी हुन्छ, तर इन्ट्युसन पावर चाहिँ एकदम राम्रो हुन्छ भनेर बुझिन्छ है। अब पञ्चममा मङ्गल गएर बस्यो, मङ्गल शनिको घरमा गएर शत्रु घरमा बस्यो, पढाइ त्यति खासै देखेन, पढाइ त्यस्तो राम्रो देखिएन, केही पनि देखिएन है। अब शनि 9मा छ, भाग्य एकदम ढिलो उदय भनेर लेखेको छ। भाग्य शनि चाहिँ 9मा गएर भाग्य ढिलो गराइदियो होइन। अब लाभ पनि अलिक ढिलो गराइदियो र अर्को के छ भन्दा लग्नलाई नै हेरेको भएर अलिकति आफ्नो वृद्धि पनि ढिलो गराइदियो भनेर देखियो यहाँ है। छैटौँमा चन्द्रमा चाहिँ पानी सम्बन्धीको रोगहरू दिन सकिन्छ है। अब पानीको समस्याहरू हुने, पानीको हडबडहरू भयो भने अलिक जिउमा पानी चाहिँ ब्यालेन्स गराउने यसले चाहिँ न समस्या दिन्छ जिउमा एकदम। अब यहाँ के छ भने शुक्र 12मा गएर, शुक्र अब 12 घरको कारकको शुक्र होइन, 12मा गएर बसेको, 12मा उच्च हुन्छ शुक्र होइन। अब खर्च चाहिँ अत्याधिक गरिन्छ है। खर्च अत्याधिक गरिन्छ, त्यो खर्चले नै गर्दा नै आफू भोलिपछि भारमा पर्ने हो कि ऋणमा लागिने हो कि भन्ने हुन्छ। शुक्र र चन्द्रमा चाहिँ एकअर्कालाई हेरेको भने आँखा एकदम फास्ट छ है। कुनै ठाउँ गइयो भने आँखा एकदम तेज चलाइन्छ, यताउति हेरिन्छ, को कहाँ के कस्तो गरिरहेछ भने एकदम तेज आँखा चलाइन्छ। अब यो किन भन्दाखेरि शुक्र र चन्द्रले एकअर्का हेर्छ। चन्द्रमा भनेको दिमाग भयो, शुक्र भनेको आँखा हो, त्यही भएर के हुन्छ आँखा एकदम तेज छ है। तेज केही कुरा काहीँ हुनलाई अब यस्तोमा के छ भन्दा आँखा तेज हुने मान्छेको चाहिँ एक्सिडेन्ट हुने प्रोबाबिलिटी एकदम कमै हुन्छ भनेर चाहिँ बुझिन्छ। किनकि शुक्र चन्द्र भएको मान्छेको आँखा तेज हुन्छ, केही सिचुएसनहरू आउनुभन्दा अगाडि नै त्यो कुरालाई चाहिँ ट्याकल गर्न सक्ने क्यापेसिटी पनि हुन्छ होइन। तर केतुले गर्दा अलिकति भुल्ने बिरामी चाहिँ त्यो है। अब यहाँ भनिदिनु पर्ने भनेको 11मा लाभ, जिन्दगीमा लाभ चाहिँ धेरै हो। लाभ क्षेत्र के छ भने सरकारी क्षेत्रबाट लाभ कमाइन्छ है। सरकारी क्षेत्र सूर्य 11औं स्थानमा गएर आफ्नो घरमा गएर बस्यो, सूर्य बुध र गुरु बस्यो, लाभ चाहिँ जिन्दगीमा अत्याधिक कमाइन्छ। आफ्नो गरेको जागिरबाट भन्दा पनि एक्स्ट्रा गरेको कुनै पनि इन्भेस्टमेन्टबाट चाहिँ बढी कमाइन्छ लाभ चाहिँ है। अब जागिर गर्ने हो भने जागिर 6मा गएर बस्यो, जिन्दगीमा तर गर्न लेखेको चाहिँ जागिरै लेखेको छ, तर समय सापेक्ष इन्भेस्टमेन्ट गर्यो भने एकदम चाहिँ कमाइन्छ है। जागिरै लेखेको छ जिन्दगीमा चाहिँ है एकदम। ल घिमिरे नन्दु सेयर गरौँ है। सेयर नगरी पालो आउँदैन, मैले अहिले पनि भनेको छु। सेयर गरेपछि मात्र पालो आउँछ। तपाईँ कुण्डली हेर्नु चाहिँ सुनिल केसीले सेयर गरेको छैन है भाइ, सेयर गरौँ है सेयर। अब भाइको एब्रोड लाग्ने भनेको 2080 पछि लेखा छ है। 2080 पछि भाइ कन्फर्म एब्रोड जाने हो है, म अहिले भनिदिन्छु। 2080 पछि भाइ कन्फर्म एब्रोड जाने हो। 2000 अलिक केतु चलेको छ, अलिक केतुको समय अलिकति चाहिँ के हुन्छ भन्दा आफूले मनले चिताएर गर्ने भयो। अब आफूले मनले चिताएर गर्ने भाग्यले साथ दिँदैनन् होइन। तर के छ भन्दाखेरि केतुले चाहिँ अलिकति तनाव दिने ओर्ने भन्ने कुरा, अलिकति यो हुन्छ त्यो हुँदैन भन्ने कुरा, अलिकति इन्ट्युसन पावर सही भएर आफ्नो दिमाग र भनौँ न आफ्नो मनको कुरामा चाहिँ धेरै चञ्चल हुने हुन्छ त्यो कुराले गर्दाखेरि। त्यसले गर्दा चाहिँ के हुन्छ केतुले अलिकति चाहिँ डिप्रेसन लाने स्टेट पनि हुन्छ। लग्नमा फेरि केतु बसेको छ, समस्या त्यो भयो होइन। अनि बाहिर जाने भनेको कन्फर्म बाहिर जाने हो होइन। भाइ 2080 देखि 2093 सालसम्म भनेको कन्फर्मै बाहिर जाने हो, बाहिरै बस्ने हो होइन। अब त्यो समयमा भाइले चाहिँ एप्लाई गरे पनि ठ्याक्कै हुन्छ। 2080 पछि लेखा छ है भाइ यो चाहिँ। सुनिकेपछि सेयर गरौँ है। सेयर नगरी पालो आउँदैन। अघिदेखि भनेको छु मैले, सेयर नगरी पालो आउँदैन। ऋतु गुरुङको गुरु मेरो म्यारेज लाइफको बारेमा म तपाईँले मलाई यदि सबै हेर्न चाहनुहुन्छ भने पर्सनली कन्ट्याक्ट गर्नु होला है। म लाइभमा तपाईँहरूको अलिक थोरै कुराको म जे छ सागर थापा सेयर गरौँ है। सेयर नगरी आउँदैन है पालो। तपाईँले कसैले सेयर गर्नु भएको छैन, तपाईँले सेयर गर्नु भएको छैन, तपाईँहरूको पालो कसैले आउँदैन है। तपाईँले सेयर नगरी कसैको पालो आउँदैन, सेयर गरिदिनु होला। तपाईँलाई मेरो ज्योतिषशास्त्र सम्बन्धी एप्लाई गरिसक्यो ठिकै छ। एप्लाई गर्ने पहिलोचोटि नभए दोस्रोचोटि कन्फर्म हुन्छ। 80 पछि चाहिँ बाहिरै लेखा छ होइन। अब एप्लाई गर्ने भने टाइमबाट चाहिँ 80 पुग्छ भने राम्रै छ, त्यसमा केही समस्या छैन होइन। एप्लाई गर्ने ठिक छ, तर 80 पछि कन्फर्मै बाहिर जाने हो। म अहिले भनिदिन्छु, बाहिर गएर अत्याधिक पैसा पनि कमाउने, सुखको भोग पनि बाहिर गएर गर्ने हो होइन। म भनिदिन्छु त्यो कन्फर्म हो है। सेयर गरौँ है। सेयर नगरी पालो कसैको आउँदैन।
सेयर गरौँ है। सबै कुरो बुझ्नु मन छ, सबै कुरो उ गर्नु, तपाईँहरूलाई जिज्ञासा छ भने, धेरै कुरो जिज्ञासा छ भने मलाई पर्सनली कन्ट्याक्ट गर्नु, म पर्सनली पनि हेर्ने गर्छु। मेरो यहाँ घरमादेखि लिएर म बाहिर भेट्दाखेरि नि धेरैजनाको मैले हेरिदिने गरेको छु होइन। आउनुहुन्छ, घरमा कतिजना आउनुहुन्छ, हेराउन नै आउनुहुन्छ है। अनि म लाइभ बस्दाखेरि तपाईँको म फ्री कन्सल्टेन्ट भएर बस्छु, तर तपाईँहरू पर्सनली कन्ट्याक्ट गर्नु, डिटेल धेरै बुझ्न मन छ, आफ्नो घर परिवारदेखि लिएर आफ्नो मामा माइजूदेखि लिएर आफ्नो फुपू सम्बन्धीको बुझ्न मन छ भने चाहिँ म तपाईँलाई त्यति बेला चाहिँ पर्सनली कन्ट्याक्ट गर्नु होला है। सबैजनाको बुझ्न मन, तपाईँको कुण्डलीबाट सबैजनाको हेर्न सकिन्छ है, हेर्न नसकिने होइन। ल सुशान्त सिमखडा तपाईँको भन्नु त मामाश्री, ल भन्नु त सुशान्त सिमखडा मामाश्री हुनुहुन्छ उहाँ मेरो। सेयर भएको छैन भाइको है, भाइको सेयरै भएको छैन, सुनिल केसीको सेयर भएको आएको छैन, सेयर गरौँ है। सेयर भएपछि यहाँ के आउँछ भन्दाखेरि यहाँ एउटा सेयर भएको बटन आउँछ यहाँ है। आएको छैन, सागर थापाको नि सेयर आएको छैन है। आविष्कार लामिछाने म हेरिदिन्छु एकैछिन है। ल आविष्कार लामिछाने हेरिदिन्छु पहिला म। आविष्कार लामिछाने तपाईँलाई मेरो ज्योतिषशास्त्र सम्बन्धीको चाहिँ केही खटपट पैदा भएको छ मनमा भनेदेखि हेर्नु होला है। तपाईँले यो मेरो फेसबुकको वालमा मैले पोस्ट गरेको छु होइन, त्यहाँ चाहिँ हेरिदिनु होला है। कि मैले कसरी भन्ने छु, मैले कसरी प्रेडिक्सन गरेको कुराहरू के छन्, कति सही गलत छन् भन्ने कुरा मैले सबै चाहिँ पेस्ट गरेको, मैले त्यहाँ वालमा आएर राखेको छु सबै कुराहरू। त्यो तपाईँहरूले त्यहाँ हेरिदिनु होला है। 2060 1 को समय 3 गते 7 AM वर्षुवा। तपाईँलाई विस्तृत रूपमा बुझ्न मन छ भने मलाई पर्सनली कन्ट्याक्ट गर्नु होला है। धेरैजनाले गर्नु पनि हुन्छ, आउनु पनि हुन्छ, मसँग भेटघाट पनि धेरैजनाको हुन्छ, मेरो घर पनि आउनुहुन्छ धेरैजना होइन। तपाईँहरूको विस्तृत रूपमा बुझ्न मन छ भने मलाई पर्सनली कन्ट्याक्ट गर्नु होला है। तपाईँको कुण्डलीबाट तपाईँको धेरैजनाको चाहिँ हेर्न सकिन्छ। आफ्नो मामा माइजी सम्बन्धी कुराहरू भयो, आफ्नो घर परिवार सम्बन्धी कुराहरू भयो, आफ्नो वैदेशिक विदेश जानलाई सम्बन्धी कुराहरू भयो, आफ्नो कुन कलर फाप्ने, कुन कलर नफाप्ने, तपाईँले कुन कलर लाउँदा कहाँ राम्रो हुन्छ, तपाईँले पढ्दाखेरि कुन डिरेक्सनमा बसेर पढ्नुपर्छ, तपाईँले जेम स्टोन कुन लाउने, मुगा लाउने हो कि मोती लाउने हो कि होइन, तपाईँहरूले त्यो सबै म भनिदिन्छु। तपाईँले पर्सनली कन्ट्याक्ट गर्नुभयो भने चाहिँ कति क्यारेट के पनि भनिदिन्छु म तपाईँहरूलाई। तपाईँको मैले चाहिँ वेट अनुसार रिकमेन्ड गर्नुपर्ने हुन्छ होइन। अनि बनाउन चाहनुहुन्छ भने पनि म भनिदिन्छु, तपाईँलाई ठाउँ रिकमेन्ड गरिदिन्छु म तपाईँहरूलाई है। आविष्कार लामिछाने गएर कुन जिज्ञासा राखौँ है, जिज्ञासा भनौँ के कुरा भन्ने हो। म कलेजको टिचर हो है, तपाईँहरूले अलिकति बोल्दा होस् बनाएर बोल्नु होला है। म के कस्तो गर्छु होइन। एनजी शेर्पा भन्ने हुनुहुन्छ है, उहाँ सुनिरहनु भएको भए है। तपाईँ एकदम गलत कमेन्ट गर्नुभएको छ होइन। म कलेजको म प्रोफेसर हो, म लेक्चरर हुँ होइन। तपाईँले मलाई केही कुरा अङ्ग्लाउनु, एनजी शेर्पा हुनुहुन्छ है, तपाईँले केही कुरा मलाई अङ्ग्लाउनुभन्दा अगाडि बुझ्नु होला मेरो बारेमा होइन, मेरो बारेमा सोच्नु होला। तपाईँले कसैले सेयर गरेका छन् र कहाँबाट तपाईँले पाउनुहोस् बुझ्नु होला मेरो बारेमा है। अनि मात्र केही भन्नु होला। तपाईँ कुन लेभलको मान्छे हो र म कुन लेभल मान्छे त्यति बेला बुझ्नु होला है तपाईँले है। मैले यो ज्योतिषशास्त्र आज 1-2 दिनमा सिकेको होइन, मैले विगत 3 वर्षदेखि गर्दै आएको छु र मैले विगत तपाईँको 9 वर्षदेखि चाहिँ पामेस्ट्री गर्दै आएको छु, मैले हस्तरेखा गर्दै आएको छु है। एनजी शेर्पा हुनुहुन्छ है, उहाँ तपाईँले सुन्नुभएको, तपाईँले बुझेर मात्र कुरा गर्नु होला है। तपाईँ कमेन्ट मैले भर्खर पढेँ तपाईँको एकचोटि होइन, तपाईँले लेख्नु भएको छ केही कुराहरू होइन। आविष्कारको मैले के भनिदिनु पर्ने है, भनौँ है। त्यति त्यो म आफ्नो पढाइ सम्बन्धी भनिदिनु पर्ने हो कि मैले तपाईँको मैले भाइको मैले अब शिक्षा क्षेत्र सम्बन्धी या भाग्य सम्बन्धी भन्नुपर्ने, आफ्नो घर परिवार सम्बन्धी भन्नुपर्ने हो। सबैको हेरिदिन्छु म है। आज मात्र लाइभ आउने होइन, म सधैँ लाइभ आउँछु, तपाईँको दिन बिराएर लाइभ आउँछु म होइन।
आइ सिधै सेयर गरौँ है, सेयर गरेको त्यत्रो सेयर भएको छैन, सागर थापाको सेयर भएको छैन है, सेयर गरौँ, सेयर गरेपछि मात्र पालो आउँछ है। ल आइसिधै म भनिदिन्छु है त। लग्नमा सूर्य उच्च है, लग्नमा सूर्य उच्च भएको मान्छे त्यति रोगहरूले च्याप्दैन, किनकि सूर्य भने हाम्रो ग्रहको राजा हो होइन। लग्नमा सूर्य उच्च भयो, बुध भयो, सूर्य बुधतिर भयो, मान्छे बाठो एकदम बाठो भने बुझिन्छ यसमा। सूर्य लग्नमा उच्च भएर बसे 10 घरमा मंगल आफ्नै घरमा, जागिरको लागि एकदम राम्रो, इन्भेस्टमेन्ट गर्ने हो कि जागिरको लागि एकदम राम्रो। 10 घरमा मंगल आफ्नै घरमा, जागिरमा उच्च स्थानमा पुग्ने हो होइन। उच्च स्थानमा पुग्न केले हेल्प गर्छ भन्दा सूर्य ग्रह र मंगलले हेर्छ, किनकि 10 स्थानमा मंगल आफ्नै घरमा छ र सूर्य लग्नमा आफ्नै घरमा छ। भोलि पर्सि कुनै कम्पनीको हेड चाहिँ कन्फर्म भइन्छ है, सानो होस् ठुलो होस्, कुनै कम्पनीको हेड चाहिँ कन्फर्म भइन्छ। नारायण बहादुर कार्की हजुरको खै सेयर आएको छैन तपाईको है, सेयर आएपछि मात्र म भनिदिन्छु। म तपाईँले यहाँ धेरैजनाको कमेन्ट आएको छ, म भनिदिन्छु, म लगतै भनिदिन्छु तपाईँले है। अनि तपाईँको अनि भाइको के छ भन्दा चौथो स्थानमा गुरु चाहिँ उच्च भएर बसेछ। अब यो भनेपछि आफ्नो आमालाई चाहिँ आफ्नो घर परिवार एकदम राम्रो, आफ्नो मम्मी एकदम राम्रो, आफ्नो मम्मीले घर परिवार सम्हाल्ने एकदम राम्रो भने बुझ्यो। तर घर परिवार सम्हाल्ने राम्रो भए तापनि आफ्नो घर परिवार किचकको वातावरण चाहिँ छ है, मम्मीको तर्फबाट नभए नि ड्याडी या अङ्कलको तर्फबाट कसैको तर्फबाट किचक अलिकति किचलो हुने वातावरण चाहिँ छ यसमा चाहिँ, यहाँ देखायो है। अनि तेस्रो स्थानमा शनि छ, अलिकति मेहनत गर्नु अलिक अल्छी भनेर देखायो अहिले, मेहनत भोलि गरौँला पर्सि गरौँला भन्ने कुरा चाहिँ भयो। अब किरण भट्टराई सर हुनुहुन्छ, उहाँले चाहिँ नमस्ते गुरु भन्नुभएको छ, उहाँलाई मैले नमस्ते भनिदिइहालेँ है। छैटौँमा चन्द्रमा छ, छैटौँमा चन्द्रमा गएर बसेको हुनाले अब जागिर गर्ने क्षेत्र चाहिँ अब भाइले अलिकति पानी सम्बन्धी कुराहरू, पानी नजिक हुने या पानी सम्बन्धी कुराहरू हुने भनेर देखाइएको छ यहाँ चाहिँ होइन। अब अष्टममा केतु समस्या आदि भइहाल्यो, तर घर परिवारमै अलिकति किचलो समस्या चाहिँ छ है, यसलाई निर्मूल गर्नु पर्यो, अनि मात्र हुन्छ, नत्र हुँदैन है। तपाईँहरू सेयर गर्नु भएको छ र फेरि लाइभबाट जानु भएर फेरि आउनु भयो भने त्यो सेयर देखाउँदैन है, त्यही भएर सेयर गरिदिनु, अनि म हेरिदिन्छु है, अनि मात्रै हेरिदिन्छु म तपाईँको। अनि 10 घरमा मंगल आफ्नै घरमा गएर बस्यो, त्यही भएर जागिर क्षेत्र एकदम राम्रो होइन। जागिर क्षेत्रमा कसैले औँला उठाएर केही भन्न सक्दैनन्, त्यो 100% हो। अनि लग्नमा सूर्य उच्च, जिन्दगीमा कुनै कम्पनीको हेड चाहिँ 100% भइन्छ है। लाइभ सेयर गरेपछि मात्र पालो आउँछ है। तपाईले यदि डिस्कनेक्ट भएर फेरि कमेन्ट हुनु भएको छ भनेदेखि तपाईको सेयर देखाउँदैन, सेयर गर्नु होला है, अनि म त हेरिदिन्छु म। लाइभ सेयर गरिदिनु होला है, अनि मात्र तपाईहरुको पालो आउँछ, नत्र पालो तपाईहरुको आउँदैन। सेयर आएको छैन है हाम्रो आचार्यज्यूको, उहाँको सेयर आएको छैन। सेयर आएपछि म भनिदिइहाल्छु। ल विष्णु चापागाईको म हेरिदिइहाल्छु है त, विष्णु चापागाईको म हेरिदिइहाल्छु। तपाईहरुको मसँग धेरै जिज्ञासा छ भनेदेखि तपाईहरुले मलाई पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, म त्यसमा सबै हेरिदिन्छु। विष्णु चापागाईज्यूको, उहाँको विष्णु 41 साल, सर 12-25 तपाईले आफ्नो जन्म मिति, जन्म समय, जन्म स्थान चाहिँ सबै करेक्ट हालिदिनु होला है, नत्र तपाईको धेरै फरक पर्छ है। किनकि जिल्ला फरक परेपछि कोर्डिनेट धेरै फरक पर्छ र तपाईको चन्द्रमाको डिग्री फरक पर्छ, राशि फरक पर्छ, धेरै कुरा फरक पर्छ है। त्यही भएर तपाईले आफ्नो डाटाहरु सबै करेक्ट हालिदिनु होला, अनि तपाईहरुको म प्रेडिक्सन गरिदिन्छु। नत्र मेरो प्रेडिक्सन गलत निस्किन्छ, फेरि तपाईहरुको डाटा करेक्ट हाल्नु भएन भने तपाईको 12 घरबाट हामीले सबै कुरा हेर्न मिल्छ। त्यही भएर 7-5 इन्डिया हैन त, इन्डिया, उहाँले इन्डियाबाट चाहिँ, उहाँ इन्डियामा जन्म हुनु भएको छ है। म हेरिदिन्छु उहाँको 7-5 PM इन्डिया, उहाँको भनेको आसाम
एकैछिन म तपाईँको खोज्दैछु है यहाँमा है। तपाईँले मलाई पर्सनल्ली कन्ट्याक्ट गर्नु है। मैले तपाईँको यहाँ भेटेँ म हाम्रो अर्को छुट्टै एपबाट हेरिदिन्छु। म तपाईँको यहाँ मैले एकछिन म उबाट हेरिदिन्छु है, गुवाहाटीबाट हेरिदिन्छु। भएन, तपाईँको भेटिएन है यहाँ। म तपाईँको पर्सनली मलाई तपाईँले मेसेज पठाइरहनु, म तपाईँको पर्सनली भनिदिन्छु सबै कुरा है। मलाई मेसेज छोडिदिनु, तपाईँको म पर्सनली भनिदिन्छु, चिन्ता नगर्नु। तपाईँको म लाइभ सिडिन साथै म तपाईँको पर्सनली भनिदिइहाल्छु। मलाई मेसेज पठाउनु होला है लाइभ सिडिन साथै है। तपाईँले यो चाहिँ मलाई मेसेज पठाइदिइरहनु, म तपाईँको अहिले हेरिदिइहाल्छु म है। तपाईँको यो कोअर्डिनेट देखाएन, तपाईँको इन्डियाको आसामको यो कोअर्डिनेट देखाएन, त्यही भएर म तपाईँको लाइभ अहिले सिधी चाहिँ हेरिदिन्छु म तपाईँको है। सुनिल केसीको है त, म सुनिल केसीको हेरिदिइहाल्छु। म अब लास्ट एकजनाको लिनेछु है, आजलाई यति गरौँ होला। अब म बिस्तारै नै तपाईँको नेक्स्ट टाइम आउनेछु। नेक्स्ट टाइम अब पर्सि आउनेछु म है। 2059 साल। तपाईँलाई डिटेल बुझ्नु मन छ भने मलाई पर्सनली कन्ट्याक्ट गर्नु होला है। मलाई गर्नु पनि हुन्छ कतिजनाले, मेरो घर हेर्न आउनुहुन्छ कतिजना होइन। यसमा भनेको वृश्चिक रिलेटेड यो भयो। 725 नेपाल। ल है, राशि चन्द्रकेतु पञ्चम घर पढाइ बिगारिहाल्यो है। मैले अस्तिको होइन, यो अस्तिकै आयो है कुण्डली, यसमा फरक आएन। अस्तिकै कुण्डली आयो, अस्ति मैले सबै कुरा भनिदिएको सकेको छु है। अब सुनिल केसीको अस्तिकै आयो, यहाँ कुण्डली त्यस्तो फरक आएन है। मैले अरू सबै भने के सम्बन्धी बुझ्नु पर्यो ल भनौँ, म छोटो मिठो भनिदिइहाल्छु म। सुनिल केसीले स्टडी पढाइमा त पुरै समस्या छ है। पढाइ निच, चन्द्रमा निच भएर पढाइमा समस्या छ। पढ्दै पढ्दै छुट्टिने, पढ्दा पढ्दै कम्प्लिट गर्न गाह्रो हुने भन्ने समस्या जिन्दगीभर आइरहने हो यो होइन। फेरि कम्प्लिट गर्ने, फेरि भनेको जस्तै 12 कम्प्लिट गरेपछि पढाइमा ग्याप हुने, फेरि पछि पढेर पढ्ने, फेरि होइन, फेरि पछि गएर त्यो ब्याचलर पछि फेरि ग्याप हुने। तर पढाइमा सकिन्छ, किनकि जन्मेको पढ्नलाई हो होइन। किनकि लग्नेश गएर पञ्चममा गएर बस्यो, आफ्नो घर परिवार हेर्न, आफ्नो छोराछोरी घर परिवार, आफ्नो छोराछोरी हेर्न, आफ्नो छोराछोरीलाई अत्याधिक माया गरिन्छ, आफ्नो छोराछोरीसँग एकदम इमोसनल बन्डिङ हुन्छ यो चाहिँ है। अनि चन्द्रमा केतु भएको हुनाले पञ्चम घरमा पढाइमा चाहिँ ब्रेकेज भन्ने कुरा जहिले पनि भइरहन्छ है। अर्को भनेको हाम्रो शनि राहु छ। शनि राहु भएपछि अब 11औं स्थानमा शनि राहु गएर बस्यो, यसमा केही समस्या छैन। अब लग्नमा गएर निच ग्रह गएर बस्यो, उच्च ग्रह गएर पनि बस्यो है। लग्नमा निच ग्रह भने के छ, हाम्रो मंगल गएर बस्यो, मंगल निच भएर बस्यो, अहिले आफ्नो कुरा राख्न अरूलाई अप्ठ्यारो हुने, त्यो मैले भनिसकेको छु अस्ति नै होइन। अब गुरु गएर उच्च भएर बस्यो लग्नमा, गुरु चाहिँ अलिकति भनौँ न कसैलाई पाप बोलियो ओरियो भने चाहिँ नराम्रो हुन्छ। त्यही पनि के छ भन्दाखेरि आफूले चाहिँ आफ्नो मान्ने कसैलाई भनौँ न, अलिकति आफ्नो नजिक मान्ने साथीहरू भयो या कसैलाई चाहिँ रातो कपडाको दान गरौँ है। रातो कपडा कुनै टी सर्ट भयो भने एउटा दियो भने चाहिँ एकदम राम्रो भन्ने बुझिन्छ। लग्नमा सूर्य बुध गुरु मंगलको छ, जिन्दगीमा सुखको भोग चाहिँ लेखिएको छ है। किनकि 4 ग्रहको युति भनेको राम्रै मानिन्छ होइन। त्यहाँ समस्या के भयो भन्दा मंगलको चाहिँ लग्नमा मंगल छ, तर 4को अङ्कमा भएर के भन्छ निच भएर बसेको छ, त्यही भएर त्यो समस्या चाहिँ एउटा भयो है। अरू त्यस्तो केही पनि छैन। खान पनि मिठो चाहियो एकदम है। दोस्रो घरमा शुक्र दोस्रो घरको कारक हो, र दोस्रो घरको कारक भएको हुनाले खानापिना चाहिँ एकदम मिठो चाहिन्छ, मिठो एकदम मिठो चाहियो है खानापिना चाहिँ है। पालो आउँछ है, तपाईँले सेयर नगरी पालो आउँदैन। सेयर गरेपछि पालो आउँछ। सुनिल केसीको भन्ने रिलेसनसिप भन्ने कुरा त अब के छ भन्दाखेरि छुटौँ भोलि छुटौँ भोलि मिलौँ भन्ने खालको छ। शनिको घर गएर के छ भन्दा शनि अष्टममा छुट्ने र मिल्ने कुरा धेरै हुन्छ, धेरै सम्बन्धमा है। किनकि शनि अब सप्तम घरको मालिक भयो, अष्टमको नि मालिक 11मा गएर बस्यो। बिहेपछि लाभ लेखिएको छ है। बिहेपछि लाभ जिन्दगीमा कमाइन्छ, तर के छ भनेदेखि वैवाहिक सम्बन्धमा शङ्का उपशङ्का भन्ने कुराहरू र अर्को भनेको त्यो छुट्ने कुराहरू चाहिँ धेरै हुन्छ, धेरै नै हुन्छ है। बिहेपछि नै हुन्छ यो कुरा चाहिँ एकदम अत्याधिक होइन। एउटासँग समस्या छ अलिकति के छ भन्दा आफूले बिहे गर्ने मान्छे या आफ्नो सम्बन्धमा बस्ने मान्छे भनेको अलिकति बुझ्दिने खालका नै मान्छे हुन्छन् होइन। ठिकै छ, यसमा केही नै अरू समस्या छैन। तर समस्या कसले ल्यायो, आफूले ल्याइयो धेरै नै भन्ने है। 2071 साल 4/8 राति 12 AM मिथुन।
सेयर गरौँ है, सेयर नगरी पालो आउँदैन। तपाईँले सेयर गर्नु भएको छैन कतिजनाले, त्यही भएर पालो आउँदैन तपाईँहरूको सेयर नगरिकन। र आज म एउटा लास्ट कुण्डली लिन्छु। म पर्सि पनि लाइभ आउनु चिन्ता नगर्नु होला। म 7 देखि 7:30 बजीसम्म लाइभ आउनु छु। म लाइभ आउँछु अनि तपाईँहरू त्यति बेला म हेरिदिनेछु है, किनकि मैले आज धेरै नै हेरिसकेँ मैले कुण्डलीहरू। म तपाईँलाई डिटेल रूपमा बुझ्न मन छ भनेदेखि मलाई पर्सनली कन्ट्याक्ट गर्नु होला है। तपाईँको म डिटेल रूपमा भनिदिनेछु। 12:42 तपाईँले जेन्डर पनि लेखिदिनु होला है। अरू कसैको भन्नुहुन्छ भने जेन्डर पनि लेखिदिनु होला, अनि म तपाईँको डिटेल भनिदिनेछु है। आजको लागि यो चाहिँ लास्ट कुण्डली हुनेछ है। यो मैले हेर्दैछु एउटा कुण्डली। चिन्ता नगर्नु होला, म पर्सि फेरि लाइभ आउनेछु। तपाईँहरूको लागि समस्या जोडिहाल्नेछु म। तपाईँलाई आफ्नो जिज्ञासा केही छ भने राख्नु होला। पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई, या म तपाईँ लाइभ आवेला नि कन्सल्ट गर्न सक्नुहुन्छ। अब यहाँ के देखियो भन्दाखेरि उहाँको सुशान्त सिमखडा उहाँले चाहिँ आफ्नो छोरीको हेर्न खोज्नु भयो होला होइन। उहाँले हेर्दाखेरि अब यहाँ साथीहरू त्यति हुँदैनन् है। साथीहरू मैले समस्या देखेँ, साथीहरू धेरै बनाउँदैन। साथीहरू भन्दा आफू एक्लै बस्नु रुचाउने खालको हुन्छन् र साथीहरूले परेको बेला सहयोग पनि गर्दैनन्। एउटा कुरा चाहिँ 100% कन्फर्मै हो, किनकि केतु 11 मा गएर बस्यो। अब लाभ कमाउन अलिकति गाह्रै भनेर लेख्यो। छोरीको कि छोराको भन्नुभयो तपाईँले, त्यो चाहिँ होइन। अब लाभ कमाउन अलिकति गाह्रै भनेर देखियो। जिन्दगीमा लाभ चाहिँ कमाइन्छ, तर लाभ चाहिँ 12 को अङ्कमा कमाउनु पर्ने लाभ चाहिँ तपाईँको घटेर 6 को अङ्कमा घट्छ। यो चाहिँ है 100% हो। अब अर्को सबै कुरा भन्दाखेरि लग्नेश गरेर दोस्रो घरमा बस्यो, मिठो खानु पर्यो, घर परिवार हेर्नलाई बसेको, र दिनदिनै चाहिँ डेलीको लागि हुने इन्कममा चाहिँ कहिले पनि कमी चाहिँ हुँदैन यो। अनि के भयो, दोस्रो घरमा चन्द्र बुध र शुक्रको युति भयो। चन्द्र बुध र शुक्रको युतिले चाहिँ अब के हुन्छ भन्दा तपाईँको वृष लग्नको मान्छेहरू हेर्दा पनि राम्रै हुन्छन् है, भोलि पर्सि गएर राम्रो हुनुहुन्छ। यो चाहिँ एउटा कुरा भयो होइन। तपाईँको अर्को राम्रो के छ भने मिहिनेत, सच्चा मिहिनेत गर्ने मान्छे। भोलि पर्सि गएर तपाईँको अब दशा राम्रो भएको बेला, अब अहिले तपाईँको राहु चलेछ, राहु चलेर अलिक गाह्रै हुन्छ होइन। 72 सालदेखि राहु चलेको मान्छे अलिकति चञ्चल हुने, अलिक चटपट हुने, ओर्ने यस्तो बानी हुन्छ एकदम होइन। कसैलाई नटेर्ने ओर्ने, कसैलाई भनेर नमान्ने ओर्ने चाहिँ तपाईँको के हुन्छ, बानी हुन्छ है। किनकि तपाईँको अहिले राहु छ, 2072 सालदेखि राहु चलेको होइन। अहिले राहु लामो समय चाहिँ राहु भएको अलिक केयर गर्नु होला। राहु भएको बेला पढाइ पनि अलिकति ह्याम्पर हुन्छ तपाईँको। पञ्चम घरमा गएर राहु बसेको छ, पढाइ पनि ह्याम्पर हुन्छ है तपाईँको। अनि यस्ता मान्छे के हुन्छन् भनेदेखि यदि वैवाहिक सम्बन्ध पछि या बिहेभन्दा अगाडि कसैसँग सम्बन्धमा बसियो, केहीमा बसियो भने एकदम मनैबाट माया गर्ने हुन्छ। राहुले चाहिँ त्यसो बनाउँछ है, अन्धो माया बनाउँछ राहुले चाहिँ है यो। अनि तपाईँको पञ्चम स्थानमा राहु बसेको हुनाले अलिकति पढाइमा चाहिँ अलिकति हानि भनेर देखिएको छ तपाईँको है। अनि तपाईँको चौथो स्थानमा गुरु बसेको छ, मिहिनेत सच्चा मिहिनेत गर्ने मान्छे हो, तर राहुले अलिकति समस्या पार्यो अहिले। अब अरू त्यस्तो केही पनि देखेन। अलिकति चोटपटक भनेको तपाईँको राइटपट्टिको पैतालामा अलिकति चोटपटक लाग्ने चाहिँ सम्भावना छ है, किनकि मङ्गल र शनि बसेको छ। शनि उच्च भएर बसेको भए झन् चोट दिने सम्भावना बढी चाहिँ भयो यसमा चाहिँ है। र तपाईँको आजको लागि यति गरौँ होला है। मैले धेरैको कुण्डली हेरेँ आज होइन। तपाईँलाई केही जिज्ञासा छ भने मलाई पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अब तपाईँले लाइभमा आएर तथा भावी कमेन्ट चाहिँ नगरिदिनु होला। म कसैको लागि चाहिँ बस्दिनु भन्दा नि मैले कसैको हेल्प गर्न पाऊँ भनेर चाहिँ मैले बसेको हुँ होइन। तपाईँहरूको म पालो भन्ने छु है। तपाईँहरूको अब पर्सि म फेरि लाइभ आउनेछु। पर्सि लाइभ आएपछि म तपाईँहरूको सबै कुरा भनिदिनेछु। तपाईँलाई त्यस्तै अप्ठ्यारो छ, तपाईँलाई जीवनमा धेरै समस्या छ भने मलाई पर्सनली कन्ट्याक्ट गर्नु होला, म भनिदिनेछु होइन। अब मैले आफ्नो कार्यक्षेत्रदेखि लिएर विभिन्न ठाउँमा चाहिँ यो तपाईँको ज्योतिषशास्त्र सम्बन्धीको धेरै चाहिँ कुण्डली हेर्ने गरेको छु। आज पनि मैले बिहानदेखि लगभग धेरै नै कुण्डली हेरिसकेको छु होइन। तपाईँलाई पर्सनली कन्ट्याक्ट धेरै कुराको रुचि छ भनेदेखि तपाईँले पर्सनली कन्ट्याक्ट गर्नु होला मलाई है। अब धैर्य भन्ने कुरा राखिदिनु होला है। धैर्य भन्ने कुरा राख्नुहुन्छ भने भगवानमा मात्र यो कुरा क्षमता हुन्छ, धैर्य भन्ने कुरा होइन। त्यही भएर धैर्य राख्नु होला। तपाईँको पालो आउँछ, सेयर गरिदिनु होला होइन। यसरी मलाई ग्रो गर्न हेल्प गरिदिनु होला। त्यसो भए आज सबैजनालाई चाहिँ बाई बाई, र विदेशी नयाँ वर्ष भयो भने सबैजनालाई चाहिँ ह्याप्पी न्यू इयर आजको लागि है त।